यति साथीहरू तपाईँहरूले टिकटक एकाउन्ट चलाउनुहुन्छ भने साथीहरू तपाईँहरूको लागि धेरै नै खास भिडियो हुनेवाला छ साथीहरू। हामीले त टिकटक एकाउन्ट बनाउने गर्छौँ साथीहरू। टिकटक एकाउन्ट बनाइसकेपछि हाम्रो टिकटक एकाउन्टमा यानि कि हाम्रो टिकटक प्रोफाइलमा कुन कुन व्यक्तिले प्रोफाइल खोलेर कुन कुन व्यक्तिले हेरिरहेका छन् कुन कुन व्यक्तिले हेर्छन् भनेर कसरी थाहा पाउने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यदि तपाईँहरूले पनि आफ्नो टिकटक एकाउन्ट बनाउनु भएको छ, यदि तपाईँहरूले पनि जान्न चाहनुहुन्छ कि तपाईँहरूको टिकटक एकाउन्ट यानि कि तपाईँहरूको प्रोफाइल खोलेर कुन कुन व्यक्तिले हेर्छ र कुन कुन व्यक्तिले हेरिरहेको छ भनेर कसरी हेर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले सही भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियोको मद्दतले साथीहरू तपाईँहरूले इजिली थाहा पाउन सक्नुहुनेछ कि तपाईँहरूको टिकटक एकाउन्टमा कसले हेरिरहेको छ, कसले खोलेर हेरिरहेको टिकटक एकाउन्ट भनेर जान्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूको टिकटक एकाउन्ट यानि कि तपाईँहरूको टिकटक प्रोफाइल कुन कुन व्यक्तिले खोलेर हेरेको छ भनेर तपाईँहरूले यसरी डिटेल्समा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको नाम सबै देख्न सक्नुहुन्छ। त्यो कसरी जान्नको लागि तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्नुहोस् तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलिरहनुहुन्छ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। यसको लागि साथीहरू सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइल भएको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसक्यो साथीहरू तपाईँहरूले यहाँ सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ टिकटक भनेर सर्च गर्नुहोस्। सर्च गरिसक्यो साथीहरू तपाईँहरूको मोबाइलमा देख्न सक्नुहुन्छ हाम्रो टिकटक आइसकेको छ। यसलाई ट्याप गर्नुहोला। यसलाई ट्याप गरिसक्यो साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अपडेट देखाइरहेको छ। यो अपडेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले अपडेट गर्नुभएको छैन भने साथीहरू तपाईँहरूले टिकटक एकाउन्टलाई अपडेट गर्नुहोला। यदि तपाईँले अपडेट गरिसक्नु भएको छ भने तपाईँहरूले अपडेट गर्नुपर्ने छैन। हामीले अपडेट गरेछौँ, यसलाई अपडेट हुँदैछ देख्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो टिकटक एप्लिकेसन अपडेट भइसकेको छ। यसलाई ओपन गर्नुहोला। ओपन गरिसक्यो साथीहरू तपाईँहरूले देख्नुहुन्छ हाम्रो टिकटक एप्लिकेसन ओपन भइसक्यो। ओपन भइसक्यो साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो प्रोफाइलमा ट्याप गर्नुहोस्। एक्चुली प्रोफाइलमा ट्याप गरिसक्यो साथीहरू तपाईँहरूको जस एकाउन्टको नाम रहेको छ त्यो नामको यता छेउपट्टि तपाईँले एउटा आइकन देख्न सक्नुहुनेछ। यो आइकनमा एक्चुली ट्याप गर्नुहोला। यसमा ट्याप गरिसक्यो साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आज तपाईँहरूको प्रोफाइल को व्यक्तिले खोलेर हेरेको छ भनेर तपाईँहरूले यहाँ यसरी यहाँ देख्न सक्नुहुनेछ। जति पनि तपाईँहरूको प्रोफाइल खोलेर हेरेको छन् यानि कि टिकटक एकाउन्टमा एकाउन्ट खोलेर हेरेका छन् ती व्यक्तिको नाम लिस्ट तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले आफ्नो टिकटक एकाउन्ट कुन कुन व्यक्तिले खोलेर हेरेको छ भनेर यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यो तरिकाले साथीहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि यो त टिप्स फलो गर्नुभयो भने तपाईँहरूले पनि इजिली यसरी हेर्न सक्नुहुनेछ कि तपाईँहरूले पनि थाहा पाउन सक्नुहुनेछ कि तपाईँहरूको टिकटक एकाउन्ट कुन कुन व्यक्तिले खोलेर हेर्दो रहेछ त भनेर तपाईँहरूले यसरी थाहा पाउन सक्नुहुनेछ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र साथीहरू ब्याक आउनुहोला। ब्याक आइसक्यो साथीहरू तपाईँहरूले यदि तपाईँहरूको टिकटक एकाउन्टमा यो अप्सन इनेबल छैन भने त्यो अवस्थामा हामीले के गर्ने त, यसलाई कसरी एक्टिभ गर्ने भन्ने बारेमा मैले पार्ट टू भिडियो ल्याउनेछु। यदि तपाईँहरूको यस एक्टिभ भएको छैन, यो अप्सन इनेबल भएको छैन भने तपाईँहरूले पार्ट टू भिडियोमा हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले यस टेक्निकल पिके डट कम युट्युब च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन देखिँदैछ, त्यसमा ट्याप गरेर छेउमा आएको घन्टीलाई ट्याप गर्नुलाई। यति गरिसकेपछि साथीहरू मैले पार्ट टू भिडियो लिएर आउनेछु। त्यो भिडियो सबैभन्दा पहिला तपाईँहरूले हेर्न र सिक्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैले तपाईँहरूले टेक्निकल पिकी डट कम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। यही नै थियो आजको सानो जानकारी साथीहरू। र साथीहरू यति तपाईँहरूलाई साथीहरू यो भिडियो मन परेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, किनकि तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुन्छ। तपाईँहरूको अर्को साथीलाई यो भिडियोको आवश्यकता हुनसक्छ। त्यसैले तपाईँहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।